यही बीचमा पूर्व सचिव भीम उपाध्यायले समेत धरानतिर चुनावको अर्को प्रचार यसरी चलिरहेको छ भनेर हर्क साम्पाङ लक्षित टिप्पणी गर्नुभएको छ। भीम उपाध्यायजी त्यस्तो ज्याद्रो चाम्रो छालाको मान्छे हो जसको बारेमा सर्वोच्च अदालतमा भ्रष्टाचारको मुद्दा बिउतिएर परिरहेको छ। मेलम्ची सम्बन्धी हो, मेलम्ची सम्बन्धी अख्तियारबाट। अनि उनी आफै चाहिँ आफ्नो मुद्दाको विषयमा थाहै नपाए चाहिँ झिना मसिना अरूको मुद्दा भ्रष्टाचारकै मुद्दाहरूको विषयमा स्ट्याटस देखिरहेका छन्। त्यसकारण यस्तो निर्लज्ज मान्छेसँग कुनै जवाफ छैन, उनको कुनै वैचारिक स्ट्यान्ड पनि छैन। बच्चालाई रमाइलो लाग्छ, जान्छन्, झन्डा समाउँछन्। रासपाको पनि थुप्रो देखाएको छु मैले, कांग्रेसको पनि छ, अरू पार्टीको पनि छ, नभएको होइन नि त। हो, यसैलाई उछलकुद गरेर सचिव भइसकेका मान्छेले कुरै नबुझिकन आकाश पाताल जोतेर गफ फिटेर खान पल्किएकाहरूले यस ढङ्गले दुष्प्रचार गर्नु भनेको मासतिर फर्केर थुक्दा आफ्नै मुखभरि छिटा पार्नु सरह हो। अरू जेनजी मोभमेन्टमा जसरी स्कुल ड्रेस सहित बालबालिकालाई मर्न भनेर सडक पर ल्याइयो, त्यो ककलले ल्याए। त्यो स्कुल कुन कुन हो, त्यहाँ को ककलले त्यो इन्सपिरेसन गरेका छन्। सुदन गुरुङदेखि बालेन शाह कसको भूमिका छ त्यतातिर पो खोज्न लाग्नुपर्छ। बालबालिकाहरू नआउँ भन्ने टाइपको आशय व्यक्त गर्नुभएको, उहाँले सिधै बोल्नु भएको छ। ल यहाँ हेरौँ। खास गरी राजसपा भनेको रवि बालन फ्यान क्लब सिवाय केही पनि होइन, त्यो राजनीतिक शक्ति बन्न सकेको छैन। भेलुबाजे बाँचेको भए तिनले पनि टिकट पाउने रहेछन् के राजसपाबाट। यो रिवा विश्वकर्मा भन्दा त भेलुबाजेको स्तर थियो होला के राजनीतिक हिसाबले। यस्तै हो, यिनीहरूसँग भिजन पनि छैन, मिसन पनि छैन, देशभक्ति पनि छैन। बरु यिनीहरूसँग देश विघटन गर्ने एउटा विभिन्न खालको डिप स्टेटको हातमा बिकेका हुनाले यिनीहरूले देशलाई कसरी हुडल्लो मचाउने, देश कसरी विभाजन गर्ने, कसरी युगोस्लाभिया वा सुडान जस्तो सोमालिया जस्तो बनाउने भन्ने घटिया प्लान चाहिँ यिनीहरूसँग छ। यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। हजुर, अहिले धरान उपमहानगरपालिकाका पूर्व मेयर, त्यसै गरी अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ। उहाँ आफैले बोलेको भिडियो छ, जस्तो बालबालिकाहरू चाहिँ यो संस्कृति पार्टीको यो चुनावी प्रचार अभियानमा प्रयोग गरियो भनेर सामाजिक सञ्जालमा एक ढङ्गले अहिले आलोचनाको विषय बनिरहेको छ, चर्चाको विषय बनिरहेको छ। तर हर्क साम्पाङ आफैले बालबालिकालाई प्रयोग नगर्नु है भनेर भन्नुभएको छ। यही बिचमा पूर्व सचिव भीम उपाध्यायले समेत धरानतिर चुनावको अर्को प्रचार यसरी चलिरहेको छ भनेर हर्क साम्पाङ लक्षित टिप्पणी गर्नुभएको छ। र यो विषयलाई फेरि हर्क साम्पाङले चाहिँ धेरै मिडियाबाजी नगर्नु, भीम उपाध्यायलाई सम्पर्क गरेर कारबाही चलाइनेछ भनेर भीम उपाध्यायलाई कारबाही गर्ने कुरा पनि उहाँले गर्नुभएको छ। आजै फेरि पोखरामा हर्क साम्पाङले ठुलो मानव सागर पनि उतार्नुभयो। कसरी हेर्नु भएको छ पुण्य सर यसलाई? पहिलो कुरो त जसरी धरानको विषयलाई अतिरञ्जित तरिकाले उछालिएको छ, तथ्य एकातिर छ, तथ्य विपरीतको गलत प्रोपोगन्डा गरेर डिसइन्फर्मेसनको शिकार जनतालाई बनाइदिएछ। धरानमा भएको के थियो भने स्वैच्छिक ढङ्गले केही बालबच्चाहरू हेर्न रमाइलो गर्न जोस पाए। हर्क साम्पाङज्यूले त्यहाँ प्रष्ट रूपमा भोकली ल है यसो नगरौँ भनेको अवस्था छ। म तपाईँलाई भिडियो नि सो गर्न सक्छु। र बालबालिकाहरू नआउँ भन्ने टाइपको आशय व्यक्त गर्नुभएको, उहाँले सिधै बोल्नु भएको छ। ल यहाँ हेरौँ। हो, यहाँ नानीहरू हिँड्दैन हामीसँग भन्नुभएको छ। अनि भनाइको मतलब बच्चाहरू मिल्दैन, नट एलाउड चाइल्ड भन्ने टाइपको उहाँको अभिव्यक्ति छ। तर मलाई ताजुब लाग्यो, कान्तिपुरमा पनि न्युज आयो त्यो विषयमा, कता कता उजुर बाजुर भएको आदि इत्यादि भन्ने कुरो पनि आएको छ। ह्युमन राइट कमिसनदेखि चाइल्ड राइट्स एक्टिभिस्टहरूले पनि तथ्य नबुझिकन प्रोपोगन्डा गरिरहेका छन्। र कतिले त एआईबाट भिडियो बनाएर आफ्ना कुतर्कहरू पुष्टि गर्न खोजेको पनि देखियो। खबरदार, जसले चाइल्ड एब्युज हुनु हुँदैन भनेर कमिटमेन्ट गरेको छ त्यो व्यक्तिले नै अब बालबच्चालाई जुलुसमा संलग्न गरायो, बाल श्रमको शोषण गरायो भन्नु देउसै रात पार्ने कुतर्क सिवाय केही पनि हुन सक्दैन। र यो सन्दर्भमा खास गरी तथ्यभन्दा ज्यादा एक्जाजरेसन गरेर रासपाको स्टार प्रचारक बनेका भीम पाध्ये नामक एकजना पूर्व कर्मचारी, हाई प्रोफाइल कर्मचारी, सचिवबाट रिटायर भएका, यी कर्मचारीले
बडो प्रोपोगन्डा गरिरहेका छन् र यसमा हर्क साम्पाङज्यूले करारी जवाफ दिएर तपाईँले गलत मनसायका साथ गलत दुष्प्रचार नगर्नुहोस्, गोयबल शैलीको प्रोपोगन्डा मचाए बापत तपाईँलाई कानुनी कारबाहीको दायरामा पनि ल्याउन सकिन्छ भनेर उहाँले चेतावनी दिनुभएको छ। र तपाईँलाई एउटा कुरो म के भनिहालौँ भने भीम उपाध्यायजी त्यस्तो ज्याद्रो चाम्रो छालाको मान्छे हो जसको बारेमा सर्वोच्च अदालतमा भ्रष्टाचारको मुद्दा बिउतिएर परिरहेको छ। मेलम्ची सम्बन्धी हो, मेलम्ची सम्बन्धी अख्तियारबाट। अनि उनी आफै चाहिँ आफ्नो मुद्दाको विषयमा थाहै नपाए चाहिँ झिना मसिना अरूको मुद्दा भ्रष्टाचारकै मुद्दाहरूको विषयमा स्ट्याटस देखिरहेका छन्। त्यसकारण यस्तो निर्लज्ज मान्छेसँग कुनै जवाफ छैन, उनको कुनै वैचारिक स्ट्यान्ड पनि छैन। अब उनी राजसपाका चिरकालीन समर्थक जस्तो हुँदा जस्तो देखिएका छन्। त्यसकारण उनको विषयमा धेरै टिका टिप्पणी गर्नु पनि सान्दर्भिक वाञ्छनीय हुँदैन। जहाँसम्म पोखराको कुरा छ, अरे बाफ रे, पोखराले त तल्का मच्चायो। जुन सन्देश सम्प्रेषण गर्नको लागि, भावना र विचार राख्नको लागि पश्चिम नेपालको पवित्र भूमिमा हर्क साम्पाङज्यू टेकिरहनु भएको छ, त्यहाँ उहाँले तल्कै मच्चाइदिनु हो। अस्ति सुर्खेत जब बिउदिएको थियो, मैले भनिरहेको छु कि पश्चिमबाट लगातार घाम उदाइरहेको छ, पूर्वबाट उहाँको सूर्योदय भएकै छ। पश्चिम नेपालमा पनि चाहे बुटोल भनौँ चाहे सुर्खेत, अब त्यसलाई पनि बिर्साउने गरी आज जुन ढङ्गले पोखरामा मास ग्यादरिङ भयो, जसरी मान्छेहरू जम्मा भए, जसरी उहाँलाई तुमुल ध्वनिका साथ स्वागत गरियो, जसरी हर्षोल्लास गरियो, उहाँ एउटा सेलिब्रिटी स्टारडम बोकेको कुनै रक स्टार टाइपले त्यहाँ इन्ट्री गर्नुभयो र उहाँको भव्य स्वागत पनि भयो। वाह, क्या बात, बधाई छ, शुभकामना छ, अगाडि बढ्नुहोस्। र मैले भनिरहेको कुरा पनि के हो भने तपाईँ यदि हामी परम्परागत पुरानो सभ्य भव्य राष्ट्रवादी शक्तिको खोजी गर्छौँ र हामी वास्तवै स्थापित परम्परागत शक्तिमा भरोसा गर्छौँ भने नेकपा एमाले र केपी शर्मा ओलीज्यूको विकल्प छैन। होइन, अब हामीलाई नयाँ नै चाहिन्छ भन्ने कसैलाई हुटुटी लाग्छ भने उहाँहरूको विकल्प राजसपा हुनु हुँदैन। राजसपा एक चुत्थो विकल्प पनि हुन सक्दैन। न राजसपा हुन सक्छ, न कुलमानजीको उज्यालो नेपाल हुन सक्छ, न व्यक्तिगत रूपमा महावीर पुञ्जी नै हुन सक्नुहुन्छ। महावीर पुञ्जीले पनि लत्तो छाडिसक्नु भएको छ। अब चुनावी प्रयोजनको लागि गठन भएको सरकारमा बसेर चुनावमै आफै होमिने, अनि त्यसपछि राजसपाको भित्री समर्थन खोज्ने, अनि राजसपालाई नि बलियो बनाउन खोज्ने उहाँको जुन एउटा खालको स्ट्राटेजी छ, त्यो वास्तवमा उहाँ सोझो होइन कि उहाँभन्दा भित्र चलाख मान्छे कोही पनि रहन्छ र उहाँ रणनीतिक उपयुक्तवादमा विश्वास गर्नुहुन्छ भनेर पनि देखिएको छ। र उहाँ पनि पश्चिमा शक्ति केन्द्र, खास गरी बारबारा फाउन्डेसन र अन्य लुसिफरवादी एक्टिभिटीहरू चलाउने मान्छेहरूसँग नजिक हुनुहुन्छ भन्ने देखिन्छ। र पोखराले आज करारी जवाफ दिएको छ कि मैले हेरेँ रवि लामिछाने जाँदा त्यहाँ जुन माहौल देखिएको थियो त्योभन्दा गजब खालको माहौल त आज पो देखियो। यहाँनिर अब बालबालिका प्रयोग सम्बन्धी नै यो कुरा चर्चाको विषय बनिराख्दाखेरि, विवादको विषय बनिराख्दा हर्क साम्पाङको लोकप्रियतालाई डाउनसाइज गर्नको लागि त यो खेल भएको छैन कतै कसरी? एक्ज्याक्टली, यो के न्यु पाऊँ कनिका चपाऊँ भन्ने एउटा उखान छ क्या। मान्छेले केही न्यु नपाएपछि के गर्छन् भने घरै पिँडालु बनै पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु भने जस्तो, पिने के लिए बहाना चाहिए भने जस्तो एउटा बहाना खोजेका हुन्छन्। र अब केमा अभियोग लगाउने? पैसाको चलखेल छैन, लुसिफरवादी कुनै प्रवृत्ति छैन, हिंसात्मक चरित्र छैन, देशभक्तिमा अटल छ भन्ने बित्तिकै कुनै पनि स्वस्थ छविको व्यक्ति वा शक्तिलाई बदनाम गर्न अनेक किसिमका आइएनजिओहरूले फन्डा निकाल्छन्। त्यो फन्डाको भए अन्डा फुटेर अमलेट बन्दैन, राजनीतिक अमलेट बन्दैन। आई नो भेरी वेल। तपाईँलाई एउटा कुरो भनौँ कि सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामया सर्वजना हितायको मान्यता जब मान्छेले अङ्गीकार गर्छ, होइन, नेसन फर्स्ट मेक नेपाल ग्रेट अगेन नीति जब मान्छेले अख्तियार गर्छ, जब कुनै शक्तिले अख्तियार गर्छ भने वास्तव त्यो शक्तिलाई धुलोमै मिलाउन, माटोमै मिलाउन, सखाप पार्न, बदनाम गर्न, कानुनी रूपमा उज्जन्म पार्न, पेलपाल जेलजाल ठेलठाल गर्न लुसिफरवादीहरू भित्रभित्रै वर्षायामका जुका चाहिँ सल्बलाइरहेको अवस्था हुन्छ। र त्यही अवस्थामा आज हर्क साम्पाङज्यूलाई लगेर स्कुले ड्रेसका केटाकेटीलाई लगेर मिसयुज गरे, राजनीतिकरण गरे भन्ने जुन अभियोग लागेको छ त्यो सोरै आना पूर्वाग्रही र वायात कपोलकल्पित छ। तपाईँलाई एउटा कुरो भनौँ, बरु जेएनजी मुभमेन्ट भए जसरी स्कुल ड्रेस सहित बालबालिकालाई
मर्न भनेर सडक पर ल्याइयो त्यो ककलले ल्याए त्यो स्कुल कुन कुन हो त्यहाँ ककलले त्यो इन्सपिरेसन गरेका छन् सुदन गुरुङदेखि बालेन शाह कसको भूमिका छ त्यतातिर पो खोज्न लाग्नुपर्छ अब जस्तो म आफ्नै बाल्यकाल सम्झिन्छु बिङ नोस्टाल्जिक होइन फ्ल्यासब्याक पर जान चाहन्छु स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर म आफ्नो बाल्यकालमा फर्किन्छु म पनि 2045 सालमा मोटो मसाल समर्थित विद्यार्थी सङ्गठनमा लाग्दाखेरि बहुत कलिलो उमेरको थिएँ के मलाई पार्टीले त्यतिखेर मेरो बाल श्रमको शोषण गरेको थियो त त्यो मेरो स्वेच्छा थियो बच्चालाई रमाइलो लाग्छ जान्छन् झन्डा समाउँछन् राजसभाको पनि थुप्रो देखाएको छु मैले कांग्रेसको पनि छ अरू पार्टीको पनि छ नभएको होइन नि त हो यसैलाई उछलकुद गरेर सचिव भइसकेका मान्छेले कुरै नबुझिकन आकाश पाताल जोतेर गफ फिटेर खान पल्किएकाहरूले यस ढङ्गले दुष्प्रचार गर्नु भनेको मासतिर फर्केर थुक्दा आफ्नै मुखभरि छिटा पार्नु सरह हो त्यसकारण यो कुरोको तुक छैन यसलाई म ठाडै खारेज गर्न चाहन्छु आउटराइट रिजेक्ट गर्न चाहन्छु यसले हर्क सामाले केही असर गर्दैन केही बाल पनि भाका गर्दैन केही रौँ बराबर तृण बराबर पनि असर गर्दैन र यस्तो गलत प्रोपोगन्डाले बरु उहाँप्रतिको पब्लिक सिम्पेथी जनसमुदायहरूको सहानुभूति बढ्छ हजुर यहाँनिर अरू राष्ट्रपाको एकजना नेत्री हुँ भले उनी उज्यालो नेपाल पार्टीबाट आइन् अहिले समानुपातिक सूचीको दलित क्लस्टरतर्फ महिलातर्फ पहिलो नम्बरमा छिन् भन्ने कुरा आएको छ उनी स्याङ्जा पुगेर भाषण गरेछन् तपाईहरुले हामीलाई यो क्षेत्रबाट बहुमत दिनुस् हामी बालेन शाह प्रधानमन्त्री भएपछि बालेन शाह र रवि लामिछाने पार्टी सभापतिज्यू र प्रधानमन्त्रीज्यूलाई एकैसाथ उपस्थित गराउँछौँ भनेर उहाँले आफ्नो भिजन प्रस्तुत गर्नुभयो यसलाई कसरी हेर्नुभयो मलाई रमाइलो लाग्यो त्यो भिडियो मैले हेरेको थिएँ उहाँको भिजन कस्तो छ पुण्य सर भन्नु भिजन के हुनु बिचरा अब रेडियो टिभीमा ट्याउ ट्याउ गर्ने मान्छे राजनीतिको भाउ त चढ्यो सोख चढ्यो कुलमानजीको भुल त्यही भयो कि कुलको भुल त्यही भयो कि यस्ता तपाईको टेलिभिजनमा चम्किएका अनुहारहरू जसमा राजनीतिक चेतना शून्य छ कुनै हैसियत छैन औकात छैन लेभल छैन मतलब पोलिटिकल औकात भनेको मिडियामा होला अब मास कम्युनिकेसनमा होला सङ्गीत क्षेत्रमा होला तर राजनीतिमा न्यूनतम चेतना शून्य भएका यस्ता खालका सेलिब्रिटी अनुहारहरू जब भाषण गर्न लाग्छन् स्वाभाविक छ उनीहरूबाट त्योभन्दा बढी अपेक्षा गर्न सकिँदैन तपाईलाई मैले हैन स्याङ्जा बालेन शाह र रवि लामिछानेलाई स्याङ्जाको त्यो भूमिमा टेकाउनु नै ऐतिहासिक उपलब्धि हो त्यही त यो त अहिले व्यापक ट्रोल बनेको छ अब यो केटाकेटी कुरो पनि भयो अब एक इनोसेन्ट कुरो जस्तो पनि आयो पहिलो कुरो त के भने भन्नाले बालेन र रविले त्यहाँ स्याङ्जाको भूमि टेक्नु नै कसैले गर्न नसकेको काम हो कि उनलाई त्यस्तो आएछ मैले यो रिमा विश्वकर्मा बहिनीलाई फर्स्ट टाइम चिनेको भनेको चाहिँ केपी शर्मा ओलीज्यूको विषयमा यिनले एउटा भ्लग बनाएको थियो केपी शर्मा ओलीज्यूको घरमा पुग्छिन् होम भिजिटको भ्लग थियो त्यहाँ चिनेको यिनले महान राजनेता भनेर बिरदावली गाउँदै थिइन् पछि त के हत्यारा सत्यारा भनेर फेरि कुलमानजीलाई रिजाउने गरी राष्ट्रिय सभामा हरियो लगाएर पेश भएकी थिइन् अहिले अचानक निलो बनिन् कुलमानले रासपासँग एकीकरण गरेको त यिनलाई नि दलित क्लस्टरतर्फ एक नम्बरमा नाम राख्न पो रहेछ कि क्या हो भन्ने लाग्यो अब यस्ता मान्छे पार्लियामेन्टमा पुगेपछि के हुन्छ तपाईँ कल्पना गर्नुहोस् भावी नेपालको चित्र फेरि यिनीहरू इनोसेन्ट छन् कि विभिन्न खालको अन्तर्राष्ट्रिय राष्ट्रिय शक्ति केन्द्रमा जोडिएका छन् कलाकारको नाउँमा पत्रकारको नाउँमा विभिन्न फाउन्डेसन आइएनजिओबाट परिचालित मान्छे पनि थुप्रो देखियो अब एउटा कुरो के छ भने रवि लामिछाने र बालेन शाहलाई स्याङ्जा पुर्याउनु नि महान उपलब्धि ठान्ने रिमालाई यो थाहा छैन कि अब बालेन शाह र रवि लामिछाने कुनै चन्द्रमामा जाने प्लान उनले प्रस्तुत गरे होइन त्यसले के विकास हुन्छ त्यहाँ होइन एउटा नेपाली हैन भाइरल मान्छेहरुलाई त्यहाँ ल्याइयो भन्ने होला नि त त्यो के फरक पर्छ स्याङ्जा गए के झापा गए दुलो उड्छ त्यहाँ हैन धेरै मान्छे आउँदाखेरि पर्दैन यो रमाइलो फन्टुस कुरा हो एकचोटी उनीको मुखारबिन्दबाट सुनौ न अब यहाँहरुलाई यसै ठाउँबाट यसै समयमा एउटा बाचा गर्न चाहन्छु स्याङ्जाको क्षेत्र नम्बर 1 र 2 बाट तपाईहरुले हामीलाई बहुमतका साथ विजयी गराउनु भयो भने
पार्टीका सभापति रवि लामेछाने र देशका प्रधानमन्त्री श्री बालेन्द्र शाहलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले नै गरेँ यहाँहरूलाई। बाचा पहिलो कुरो त नानी पाउनु कहिले गए कोक्रो बुन्नु अहिले चुनाव जित्ने कुनै तारतम्य छैन। अब चुनाव जित्दैनन् र डिजास्टरै भएर चमत्कारै भएर एकछिनको लागि नतिजा हात पारे पनि राष्ट्रसभाको विधानमा स्पष्ट रूपमा किटान गरिएको छ कि त्यो पार्टीको संसदीय दलको नेता त्यही हुनेछ जो पार्टी सभापति छ। उनी पार्टी सभापति छैनन्, त्यस कारणले गर्दाखेरि पार्टी सभापति बिना कुनै पनि व्यक्ति त्यो पार्टीभित्र संसदीय दलको नेता बन्न नसक्ने हुनाले बालन शाहले कुनै पनि हालतमा प्रधानमन्त्री हुने मौका पाउने छैनन्। यति कुरो पनि उनलाई थाहा छैन र हचुवाको तालमा चाकडी गरेर यो त रवि लामिछाने र बालन शाहको चाकडी गरेको यिनको चेतना स्तर पनि यति नै रहेछ क्या राजनीतिमा। उद्घोषिका जस्तो बोलिरहेकी छिन्, एउटा कुनै टेलिभिजन हाउसमा बोले जस्तै छ होइन। त्यसकारण यो राजनीतिक चेतना शून्य मान्छेहरू उही अनुहारमा लाली पाउडर घसेर मेकअप सेकअप गरेर होइन सेलिब्रिटी स्टारडम देखाएर जानु एउटा कुरो। यिनीहरूको भिजन लक्ष्य गन्तव्य के हो भन्ने रासोपाले सुन्नुहोस्, रासोपाले नेपाली राजनीतिको हुर्मतै लियो। राजनीतिमा ज्यादै क्वालिटीलेस ज्यादै स्तरहीन मान्छेहरू ज्यादै देश विरोधी मान्छेहरू संस्कार संस्कृति विरोधी मान्छेहरू ल्याएर नेपालको राजनीतिमा पुरै पोल्युटेड बनाएर राजनीतिप्रति नै वितृष्णा फैलाएर नेपाल विघटन गर्ने, नेपालको धर्म संस्कृति परम्परा नष्ट गर्ने र नेपाललाई ब्ल्याक होलमा लाने लुसिफरवादी चिन्तनमा रासपा हिँडिरहेको छ। यो सिद्धान्तहीन पार्टीको लागि सबभन्दा ठुलो उपलब्धि भनेको संसदमा छिर्नु रहेछ। त्यसपछि वाट इज द नेक्स्ट भन्ने केही छैन। अब स्वयं रवि लामिछाने अथवा स्वर्णिम वाग्ले यिनीहरू राजनीतिक मान्छे होइनन् भने यिनका कार्यकर्ता यिनका सन्डमुसुन्ड कस्ता हुन्छन् भन्ने कुरो त देखिएकै छ। अब हेर्नु भिजन भने मैले त के न भन्छन् भन्ठानी। अब स्याङ्जामा कुनै विकास प्रोजेक्टको कुरा गर्छिन् कि स्याङ्जामा कुनै त्यस खालको त्यहाँ रासपाले यदि जित्यो भने कुनै सांस्कृतिक उन्नयनको कुरा गर्छिन् कि भन्ठानेको, कुनै हेल्थ पोस्ट वा विद्यालय स्थापना गर्ने कुरो गर्छिन् कि भन्ठानेको, कुनै भौतिक पूर्वाधारको कुरो होइन। पुराना दलहरूले कति बाचा पुरा गरे नगरे आफ्नो ठाउँमा होला विकासका कार्यक्रमहरू केही न केही योजना त सुनाउँथे। यिनीहरूले त मान्छेलाई टेकाउनु नै मान उद्देश्य, मान लक्ष्य, मान गन्तव्य ठुलो महत्त्वकांक्षा भने रासोपाका नेता कति जनविरोधी र अररा छन् कि उनीहरूलाई बल जफ्ती कुनै पनि जिल्लामा लानु पर्ने भएछ, टिकटै काट्नु पर्ने भएछ नि त। उनले भन्न खोजे यो होला तपाईँहरूले टिकट काटेर हेर्नुपर्ने मान्छेलाई म यहीँ ल्याउँदैछु भनेर भनेकी हुन्। त्यसकारण यस्ता वाहियात किसिमका छिर्के बिर्के झिल्के चिन्तनहरूलाई जनताले अस्वीकार गर्नुपर्छ। अर्को टप्पर टुइया अर्को हेर्दै पनि तपाईँको साउथ इन्डियन फिल्मको भिलेन जस्तो देखिने होइन, सर्टको टाक पनि वाङ्गै खोलेर बटमै नभए जस्तो जथाभावी बोलेर हिँड्ने अति जातिवादी खगेन्द्र सुनारको पनि अतिवादी तर्कले अहिले समाजमा आगुलाई गरिरहेको तपाईँलाई थाहा होला। के हो ठ्याक्कै त्यो तर्कको विषयमा? त्यो तर्क होइन, कुतर्क हो। नेपाललाई जातीय युद्धमा लाने, बबन्डर गर्ने, नेपाली समाजको हार्मोनीलाई तोड्ने, नेपालमा आइएनजिओहरूको साम्राज्यवादको विस्तारवादको योजना अनुसार नेपालमा जातीय क्षेत्रीय युद्ध मचाउन चाहने, नेपाललाई फेल्ड स्टेट बनाउन चाहने दुराशयका साथ खगेन्द्र सुनार भन्ने जुन एक खालको अति उटपट्याङ कुनै राजनीतिक चेतना नभएको भाँडभैलोकारी जहाँ पनि विभाजन ल्याउने, पहिला साङ्लो बाँधेर हिँड्ने प्रायोजित मान्छेले अहिले बबन्डर अभिव्यक्ति दिइरहेका छन्। एकचोटि यो हेरौँ न, उनको अभिव्यक्ति सुन्दा मलाई ताजुब लाग्यो। एकचोटि यो हेरेर आफै पनि महसुस गरौँ कि यिनका अभिव्यक्ति कस्ता छन्, यिनीहरूले देशलाई के बनाउन चाहिरहेका छन् भन्ने कुरो यहाँबाट पनि छर्लङ्ग हुन्छ। मैले तपाईँलाई यो पनि देखाउन चाहन्छु। अब हेर्नु है, यिनीहरूको उद्देश्य के रहेछ त भन्ने कुरो यहाँ पनि देखिन्छ। नमस्ते हाम्रो प्यारो। यहाँ मैले एउटा भिडियो पनि यहाँ अघि उ गरेका थिएँ। हजुर तपाईँहरूसँग छ भने पठाइदिनु होला। ए म पठाइदिन्छु है त। एकछिन अफ गरौँ त। कुनै सर अलि सिधा बस्नु न, बाङ्गो भयो। गाई खाने कुरा पनि ठिक हो फेरि। तपाईँले मटन खानु पाउनुहुन्छ भने त्यसले पनि गाई खान किन नपाउनु? त्यसलाई रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा? गाई राष्ट्रिय जनावर हो भने गोरुले चाहिँ के अपराध गरेको छ कि गोरु जनावर राष्ट्रिय जनावर होइन त?
कुकुर पनि त राष्ट्रिय जनावर हो त, यो राष्ट्रभित्र भएका जनावर त सबै राष्ट्रिय जनावर हुन् होइन। बाख्रा पनि त राष्ट्रिय जनावर होला त, कुखुरा पनि त राष्ट्रिय पन्छी होला उसमा। त्यस अब यो अल्पज्ञान भयङ्कर भने जस्तो सबै जनावर राष्ट्रिय जनावर हुन्छन्। एउटा पर्टिकुलर गाईलाई किन राष्ट्रिय जनावर भनियो यसको पछाडिको तर्कहरूमा जानु पर्यो नि। पहिलो कुरो त गाईको दुध जो हुन्छ, यदि कुनै टुरा बच्चाहरू छन् भने आमाको दुध जत्तिकै पवित्र पोषक अत्यन्तै पौष्टिक हुन्छ गाईको दुध, र त्यसले आमा तुल्य सेवा दिने हुनाले गाईलाई माता सरह मानिएको हो। पहिलो कुरो गाईको आदर सम्मान किन प्राणीहरूमा बढी छ। अर्को कुरो गाई प्राणी भन्छ, गाईको स्वभाव हेर्नुहोस् कति राम्रो हुन्छ। अनि अर्को गाईको गहुँतदेखि गोबरसम्म अति पवित्र हुन्छ, त्यसकारण गाईलाई पूजा गरिन्छ र हाम्रो वैदिक सनातनीहरूले गाईलाई राष्ट्रिय जनावर मान्ने फैसला गरेका हुन्। त यिनले यो उटपट्याङ कुरो किन गर्नु पर्यो पहिलो कुरो होइन। अब यो राष्ट्रिय झन्डा जलाउने, राष्ट्रिय जनावर काटकुट गरेर खाने, यो जुन ढङ्गको शैतानी चिन्तन छ हो, यसैलाई भनिन्छ लुसिफरवादी चिन्तन। यसले चाहिँ के गर्छ भने नेपालको सांस्कृतिक र धार्मिक सद्भावना भड्काएर नेपाललाई जातीय धार्मिक युद्धमा झोक्छ। खबरदार खगेन्द्र सुनार जस्ता कुतत्त्वहरूलाई काखी च्यापेर रवि लामिछानेले के सन्देश दिँदैछन् हेर्नुहोस्। रवि लामिछानेको पार्टीमा कस्ता झिल्के मिल्के तिल्के कस्ता खतरनाक मान्छे छन्। एउटा छ अमरेश कुमार सिंह भन्ने मान्छे, जसले देशको अस्तित्वमाथि नि धावा बोलेको छ र कुनै समय रको एजेन्टगिरी गर्ने मान्छे र अहिले पनि शङ्कास्पद भूमिकामा छ। अर्को स्वर्णिम वाग्ले, जसले छाती ठोकेर एमसिसी ल्याएको हो भनेर भनेका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्टडिज छ सालनाल जोडिएको छ, त्यसलाई नेपालमा भित्राउन योगदान गर्ने र ज्याक मुनरोको डक्ट्रिनलाई मोदीले लागू गर्न पाउनुपर्छ। नव मुनरोवादी डक्ट्रिनमा नेपाल जानुपर्छ, अर्थात् साउथ एसिया र साउथ इस्ट एसियामा मोदीको डोमिनेसन हुनुपर्छ, जसरी इन्टायर होल युरोपमा डोनाल्ड ट्रम्पको हुन पाउनुपर्छ भनेर कुतर्क गर्ने, नेपाली सेनालाई डाउन साइज गरेर नेपालको राष्ट्रिय सुरक्षालाई नै अङ्गभङ्ग गर्ने, त्यसै गरी नेपालको भुटानीकरण गरिदिने, नेपालको अस्तित्व नष्ट गरेर अर्थमन्त्री प्रधानमन्त्रीको सपना देख्ने रवि लामिछाने स्वर्णिम वाग्ले आफैमा आपत्तिजनक छन्। यो पार्टीको सभापति रवि लामिछाने, जसले मुटुभन्दा प्यारो नागरिकता च्यातचुत पारेर अमेरिकी नागरिक भएका थिए र अहिले पनि उनले नेपालको नागरिकता अमेरिकी नागरिकता त्याग गरेको निशा देखाउन सकेका छैनन्। उनीसँग डुअल सिटिजनसिप भएको विश्वास गरिन्छ, दोहोरो नागरिकता भएको रवि लामिछाने। अब अरू कोही ठग छन्, कोही अपराधी छन्, जस्तो कैलाली हत्याकाण्डमा मुछेर विगतमा मुछिएको हुनाले विगतमा रवि लामिछानेले नि फाँसीको लागि लायक भनेका व्यक्तिहरूलाई नि यो क्रान्ति नायकको रूपमा उनले भित्राएका छन्। अब उनीहरूले त देश विखण्डन गर्नुपर्छ भन्ने एजेन्डा अगाडि बढाउने यो सिकेराउता पनि भित्राउने कोसिस गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि रवि लामिछाने, अब बालेन शाहको कुरै नगरौँ, उनी लुसिफरवादी हुन् होइन। जेएनजीलाई भड्काएर उक्साएर हर्क साम्पाङज्यूले आरोपै लगाइरहनु भएको छ, मर्डर प्रेरित गर्ने, सिंहदरबार चलाउने, स्क्रिप्ट लेख्ने। रवि लामिछाने खुद त्यो अनाधिकृत रूपमा जेल तोडेरै बाहिर आएका हुन् र रवि लामिछानेकै कारण हजारौँ हजार कैदी बन्दीहरू जेलबाट विद्रोह गरेर देशमा अराजकता भएको छ र 10,000 हतियार उठिएको छ। त्यसकारण अपराध, राष्ट्रघात, सांस्कृतिक भड्काव, नेपालको सद्भावना समाप्त पार्ने विदेशी तत्त्वहरू, देशद्रोही तत्त्वहरूलाई अवसर दिने, त्यो देशद्रोही अपराधी र भ्रष्टाचारीहरूको अपवित्र क्लब चलाउने रवि लामिछाने को जुन मनसाय छ, खास गरी रासपा भनेको रवि बालन फ्यान क्लब सिवाय केही पनि होइन, त्यो राजनीतिक शक्ति बन्न सकेको छैन र यस्तो शक्तिले स्पेस पायो भने देश खत्तम हुन्छ, धरापमा पर्छ। त्यसैले रवि लामिछानेले शिला खोजेर ल्याएका कोही हास्य पात्र छन्, कोही के छन्, यसो सोध्छु बरु धेरै इनोसेन्ट थिए, भेलु बाजे बाँचेको भए तिनले पनि टिकट पाउने रहेछन् के रासपाबाट, त्यस्तो पो देखियो। अहिलेको टिकटधारी उम्मेदवारहरू हेर्दाखेरि बरु भेलु बाजे योग्य देखियो, यिनीहरूमा त्यति योग्यता पनि देखिएन। भेलु बाजे राष्ट्रघाती त थिएनन्, उनी पिउँथे, रमाउँथे, हँसाउँथे। अब यो रिवा विश्वकर्मा भन्दा त भेलु बाजेको स्तर थियो होला के राजनीतिक हिसाबले। कमसेकम उनी त 2-4 जना नेताको पनि नाम भन्नु होइन, जान्नेलाई छान्ने भन्छन्, जान्नेलाई छान्ने भन्ने मान्छेको आवाज हेरौँ। रासपाले नेता बनाएका मान्छे कस्ता कस्ता छन्, कस्ता कस्ता भङ्जिया समाज विरोधी छन्, कस्तो क्षुद्र बोल्छन्, कस्तो वाहियात बोल्छन् भन्ने कुरो त हामीले देखेकै छौँ, भोगेकै छौँ, बुझेकै छौँ। फर इक्जाम्पल मैले धेरै तपाईँहरूलाई मेन्सन गर्न सक्छु, देखाउन सक्छु। जस्तो अब तपाईँ यो मानिस
राजसभाको तर्फबाट उम्मेदवार तेरो बाउको गुणगान गर्दै हिँड्नु मात्र साला जस्तो सोधहरूलाई छ नि सिधै खाल्टो खनेर जाग्ने मान्छे हो अझै श्रेष्ठ। अब तिमीहरूलाई मेरो उ छैन। अब सबै मान्छे हो भनेको साला दम मुलाहरू त छ नि, दम छ भने आइज न लड्न। साला तेरो बाउको के खाइदिएछ, जा लिएर आइज प्रमाण पुष्टि गर साला खातेहरू। ल सुन्नुहोस्, अब जान्ने यस्तो यस्तो उटपट्याङ बोल्न जान्ने यीभन्दा चाहिँ रिमा विश्वकर्मा तैविषेक होइन, यिनी सिन्धुली 2मा उम्मेदवार होइन, सिन्धुपाल्चोक के भनेर बोल्दैछन् यिनी सिन्धुपाल्चोक 2को उम्मेदवार। सुन्नुभयो नि त, मामुवाला छाडा शब्द स्ल्याङ शब्द बोलेको तपाईँले सुनिहाल्नुभयो होइन। आफैले पब्लिक गरेर बोले यिनले फेरि। कलौटे भन्दा पनि असभ्य बोल्ने मान्छेहरू राजसभाको तर्फबाट उम्मेदवार छन् होइन। यहाँ अब राजसभाको भावी प्रधानमन्त्री भनेर उम्मेदवार भावी प्रधानमन्त्रीको रूपमा प्रचार गरेको बालेन शाह डिबेट गर्दिन, सार्वजनिक बहसमा उत्रिदिन भन्छ नि। यता रिमा भन्छन् म बालेन शाह प्रधानमन्त्रीज्यू र रवि लामी छानेजालाई यो भूमिमा टेकाउँछु भन्छन्। भन्नाले यिनीहरू सब भिजन कार्यक्रम केही छैन, त्यही भएर यस्तै गन्थन मन्थनमै जाने होइन। यस्तै हो, यिनीहरूसँग भिजन पनि छैन, मिसन पनि छैन, देशभक्ति पनि छैन। बरु यिनीहरूसँग देश विघटन गर्ने एउटा विभिन्न खालको डिप स्टेटको हातमा बिकेका हुनाले यिनीहरूले देशलाई कसरी हुडल्लो मचाउने, देश कसरी विभाजन गर्ने, कसरी युगोस्लाभिया वा सुडान जस्तो सोमालिया जस्तो बनाउने भन्ने घटिया प्लान चाहिँ यिनीहरूसँग छ। खास गरी सोनी मुवाग्ले जस्ता डरलाग्दा मान्छेहरू त्यो पार्टीमा छन्। अब यिनीहरूको उद्देश्य हेर्नु त नेपाललाई जातीय क्षेत्रीय युद्धमा झोक्ने, डाक्टर बाबुराम भट्टराईलाई भविष्यमा राष्ट्रपति बनाउने गरी गेम प्लान सेट गरेका छन् यिनीहरूले। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा यिनीहरूले जिरो योगदान गर्छन्। हिगोबदोगोब चटाइमा गुन्द्रीमा बसेर केही पनि योगदान गर्दैनन्। खुद देशलाई माया गर्ने तराई मधेस पृष्ठभूमिकै मधेसी मूलकै मान्छेहरूले बालेनको विषयमा के भन्छन् यहाँ सुनौँ। ल उनको अभिव्यक्ति सुनौँ, तपाईँ छक्क पर्नुहुन्छ। युवाहरू हो यो आउने केही दिनभित्रमा, यो अहिले 82 चलिरहेछ। मलाई लाग्छ 83मा यो देशको नामै रहँदैन बालेन शाह प्रधानमन्त्री बन्ने हो भने। तपाईँ हामी अरू देशको नागरिक भइसक्यो। त्यस्तो कसरी भन्नुहुन्छ? त्यो भन्न मिल्छ र? मिल्दैन होइन। भनाल तपाईँ पढे लेखेको युवाहरू हो, आधार त दिनु पर्यो। पढे लेखेको युवाहरू हो। जेनजी आन्दोलन हुनुभन्दा पहिला काठमाडौँमा जुन इन्डियन एम्बेसडर बसिसकेको दिल्लीबाट इन्टरभ्यू दिन्छ बालेन शाहको बारेमा, एउटा मेयरको बारेमा। रको एजेन्ट दिल्लीको बाट इन्टरभ्यू कन्टिन्यू दिइरहेछ बालेन शाहलाई प्रधानमन्त्री बनाउनलाई। हामी एउटा मेन स्ट्रिम मिडिया सबै किनेछौँ र उहाँ बाहेक कोही विकल्प छैन भने कन्टिन्यू दिइरहेछ। यसको प्रतिक्रिया केही पनि आउँदैन होइन? आउँदैन यार। नेपालको मिडियाहरू तपाईँहरूलाई मानिनु पर्ने हो। नेपालको मिडिया होइन जसमाथि यो खण्डन आउनु पर्थ्यो, उहाँहरूले खण्डन दिने। उहाँले बोल्नु पर्दैन। म त्यो रक एजेन्ट होइन भने बालेन शाहले बोल्नु पर्दैन पर्थ्यो है त्यो त। अनि यसको मतलब के हो? मलाई पाल्नेले पालिरहेछ, भोलि म हजुर भनेर बुझाइदिने हो। तपाईँलाई त्यस्तो लाग्छ? होइन भने त भयो त। जे जे बोलियो तपाईँलाई जे भन्यो ल सुन्नुहोस्, भनेपछि उनीहरू आफै देशभक्त मधेसीहरू नि देशभक्त तराईवासीहरू नि यो शङ्का गर्दैछन् कि रबाट परिचालित मान्छेहरूले भारतबाट धनाधन इन्टरभ्यू दिँदैछन् कि बालेन शाह हामीद्वारा परिचालित हुन्, उनीहरूलाई नेपालको प्रधानमन्त्री बनाइन्छ र रवि लामी छानेलाई गृहमन्त्री बनाइन्छ भनेर बोलिरहेछन्। भने यिनको आशय चाहिँ के बुझिन्छ भने यस्तो व्यक्तिले देशको अस्तित्व नष्ट गर्छ कि गर्दैन। अब चिकन नेक मानिने होइन, 7 सिस्टर नजिकै रहेको झापामा गएर उनी स्ट्राटेजिक ढङ्गले बडो रणनीतिक ठाउँमा गएर उनी जोरी खोजिरहेका छन्, कहाँ गरेर जुझ्न गइरहेका छन्। त्यो पनि कालापानी लिम्पियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूसँग। अनि जब हर्क साम्पाङले देशभक्तिको पुनर्जागरण गर्दैछन्, रेनेसाँ चलाइरहेका छन्, त्यो ठाउँको जनमत नष्ट भ्रष्ट गर्न खास गरी परम्परागत स्थापित शक्तिको रूपमा नेकपा एमाले र इमर्जिङ फोर्सको रूपमा हर्क साम्पाङज्यूको राष्ट्रवादी जनमतमाथि सिधै प्रहार गर्नको लागि ढाडमा टेकेर टाउकोमा हान्न लुसिफरहरू पूर्व छिरेका छन् अनि दिमाग भुटिरहेका छन्। सोसियल मिडियाको अल्गोरिजमलाई गलत ढङ्गले दुरुपयोग गरेर पब्लिकको दिमाग भुटेर मान्छेलाई हिप्नोटाइज गरिरहेका छन् र देश विघटन गर्ने गरी मोहित गरिरहेका छन्। भने योभन्दा विडम्बनाको कुरो केही हुनसक्छ? एकजना मधेसी मूलको दाजुभाइले नि के भनिरहनु भएको छ, यो त नेतृत्व पङ्क्तिको मान्छे हो, उहाँ सांसद भइसकेका व्यक्ति हो, त्यसकारण उहाँ भन्दै हुनुहुन्छ कि बालेन शाहको कारणले भोलि नेपालको अस्तित्व नै नरहन सक्छ भन्ने बित्तिकै अर्को कुरो के छ भने
इम्पोर्टेड चिन्तन लिएर हिँड्ने विदेशी चिन्तन लिएर हिँड्नेहरूले देश बनाउन सक्दैनन्। अब खुद मधेसीहरू के भनिरहेका छन् भने यिनले त माडवारीको सेवा गर्छन्, मालपानीहरूको माल पड्काउँछन्, करोडौँको गाडी चढ्छन्, तर काठमाडौँमा बसेर कबाडी व्यवसाय गरिरहेका गरिबहरूलाई यिनले खेदे यिनी कुनै मधेसीको सिम्पथी पनि लिन सक्दैनन्। अनि हिजो त मनिष झाले स्वीकार गरे, हुन त 6-7 करोड काण्ड उनको पनि मिडियामा कसले होइन बालेन शाहले त्यसरी उपहार लिनु 8 करोड गाडी लिनु राम्रो होइन भने होइन उनले भने भलै उनी माथि पनि एकजना मधेसी मुलकै मान्छेले 7-8 करोडमा टिकट बेच्न खोज्यो आदि इत्यादि भनेका छन्। या कोही भन्दा कोही कम छैन, तर मनिष शाहले त्यसरी गाडी उपहार लिनु हुँदैन थियो, झापा गएर उठ्नु हुँदैन थियो भन्ने कुरो पनि प्रष्टै रूपमा क्याटेगोरी गरी राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ डरलाग्दो कुरो के देखिएको छ भने बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या देखिएको छ। राजसभाका नेत्री अब सोभिता गौतम चितवन 3 मा उम्मेदवार बन्दै छिन्। अब त्यहाँ अब निर्वाचन आयोगको विवरण भने उनले पतिको नाम पनि लेखेका छैनन्, फेरि स्नाकोत्तर भन्छन्, फेरि स्नाकोत्तर कुन विश्वविद्यालयबाट गरे हो त्यो पनि उल्लेख छैन, केही छैन होइन। यस्तो हो सविता गौतम बहिनीको विषयमा बोल्दा चाहिँ मलाई कहिले बोलबोल माछा मुखभरि पानीको स्थिति आउँछ। भनेको मतलब मेरो रिलेटिभ पनि हुनु नि, यहीँ गोठपानीकी चेली हुन्, 52 सालमा जन्मिएकी हुन्, भर्खरकी फुच्ची थिइन् पहिला हामीले देख्दा। अहिले 30 वर्ष लाग्दैछिन्, 30 वर्ष क्रस गर्दैछिन्। अब यिनको पतिको नाउँ जुन महल छ त्यहाँ पनि उनले पतिको नाउँ उल्लेख गरेकी छैनन्, किन होला? शैक्षिक योग्यता स्नाकोत्तर भन्ने छ तर शैक्षिक संस्थाको नाम उल्लेख छैन। ब्याचलरसम्म पढेको पास गरेको भन्ने चाहिँ थाहा छ मलाई। अब शैक्षिक संस्था पनि छैन, केही पनि छैन। त्यसकारण बालेन शाहकै किशोर श्रेष्ठजीले, यो युट्युबर किशोर श्रेष्ठ होइन कि जनआस्थाको पत्रकार किशोर श्रेष्ठले स्पष्ट भए आफ्नो फेसबुक स्ट्याटसमा बालेन शाहकै योग्यताको विषयमा कुराकानी उठाइरहेका छन्। रवि लामिछानेको त प्रश्न छ, मलाई मान्छेले झाको झार्थे। रवि लामिछाने त एसएलसी मात्रै होइन, त्यति हो, किनभने उनी 11-12 पढ्दै बाहिर गए हो। सही कुरा हो। त्यस कारणले गर्दाखेरि यो विवरणै ढाँट्ने मान्छे रेणु दाहाल र सोभिता गौतमको तुलना हुँदैन विकासको हिसाबले, क्षमताको हिसाबले, कामको हिसाबले, लिडरसिपको हिसाबले। अब कहाँ गफ गर्ने मान्छे र काम गर्ने मान्छेको बिचमा तुलना हुन्छ? रेणु दाहाल भले मेरो पार्टीको होइनन् होला, तर रेणु दाहाल भने रेणु दाहाल हो, उनले त्यहाँ काम गरेकी छिन्। बरु उनको प्रतिस्पर्धा नेकपा एमालेको उम्मेदवारसँग हुन सक्छ, राष्ट्रपासँग हुन सक्दैन। पहिलो कुरो त सोभिता गौतम यहाँबाट रेणुसँग प्रतिस्पर्धामै आउन सक्दिनन् सोभिता गौतम। उनी त्यहाँ तेस्रो पोजिसनको लागि, थर्ड पोजिसनको लागि टक्कर गर्दैछिन् कसैसँग होइन, राप्रपासँग टक्कर होला। उनले एमालेसँग पनि टक्कर दिन सक्दिनन्, माओवादीसँग पनि सक्दिनन्। र अर्को कुरो काठमाडौँमा नेकपा भने पनि माओवादी भने पनि उही प्रचण्डकै स्कोरिङ हो। काठमाडौँमा याद गर्नु होला है, काठमाडौँमा भयो छदाखाँदाको चुनाव क्षेत्र छोडेर उनी चितवन झरिन्, किनकि उनले त्यो छदाखाँदाको चुनाव क्षेत्रमा उनले विकास गरेकी छैनन्, केही पनि गरेकी छैनन्। त्यहाँ फेरि अर्को झिल्के आइपुगेको छ, घरि राप्रपा भन्ने, अहिले राजसपा, अर्को साल फेरि अर्कै पार्टीबाट आउने होला होइन। अब घाटघाटको पानी खाएको ओल्ला घरको नरे पल्ला घरमा सरे टाइपका मान्छेहरू, भगौडाहरू, टुरिस्टहरू आइरहेका छन्। र सोभिता गौतम चितवनको बुहारी बुहारी भए श्रीमान को त्यहाँ लेख्नु पर्यो नि त। बुहारी हुन त आफ्नो माइती घरबाट जब श्रीमानको घरमा आइसकेपछि उनको हस्बेन्डको त्यो पनि नाम उल्लेख गर्नु पर्यो, त्यो पनि छैन। म सुन्दैछु उनको हस्बेन्डको नाममा पनि धेरै उजुर बाजुर हुनाले उनले नाम उल्लेख गर्न सकिनन् भनेर भनिरहेका छन्। जान्नेलाई छान्ने भने यस्तै रहेछ। अब उतातिर हेर्नु त मान्छेले एक झड्कामा आफ्नो करिब 40-45 वर्षको राजनीतिक करियर पनि समाप्त पार्दो रहेछ। फर इक्जाम्पल हरिबोल गजुरेल, शीतल कुमार नामले चिनिने हरिबोल गजुरेल तिनै मान्छे हुन् जसको नेतृत्वमा पातलो मसालबाट विद्रोह गरेर डाक्टर बाबुराम भट्टराई तात्कालीन एकता केन्द्रमा जोडिएका थिए। त्यस्तो इतिहास बनाएका नेता पनि आज पार्टीबाट निकालिएका छन्, धर्मनाथ शाह निकालिएका छन्। त्यसैले म तपाईँलाई के भन्छु भने यो समग्र परिस्थिति हेर्दाखेरि नेपालको राजनीतिमा जुन विचलन देखिएको छ, जुन विरोधाभास देखिएको छ तपाईँले देखिरहनु भएको छ। र अब नेपाल तपाईँ जोगाउन चाहनुहुन्छ, देश विकास गर्न चाहनुहुन्छ, लुसिफरहरूको कब्जाबाट नेपाललाई मुक्त गर्न चाहनुहुन्छ, नेपालमा राष्ट्रवादको प्रमोसन गर्न चाहनुहुन्छ भने मेरो सिधा कुरा के हो भने आउनुहोस् नेकपा एमालेलाई विश्वास गर्नुहोस्, मूलधारको शक्तिको रूपमा होइन। नयाँ नै चाहिन्छ, मलाई नयाँ नभई हुँदैन भन्नुहुन्छ भने प्लिज तपाईँहरूले बरु श्रम संस्कृतिमा विश्वास गर्नुहोस्। हजुर, अब अन्तिममा जाँदै झापा पाँचमा बालेन बिनै राजसभाको घर दैलो, पत्नी सबिना पनि सहभागी भनेर अहिले सबिना काफले शाह
बालेन शाहको श्रीमतीले झापामा बालेन शाहको लागि भोट माग्दै छिन्। हिजो उनी गर्भवती भएर भर्खरै मात्र डेलिभरी भएर बच्चा पाउँदै गर्दाखेरि बालेन शाहको गाडी रोकियो भनेर सिंहदरबार जलाउँछु भनेर पत्नीको गाडी पत्नी सवार गाडी एकछिन रोकिँदा बालेन शाहको आक्रोश सिंहदरबार जलाउने थियो। कसरी हेर्नु भएको छ यसलाई? अब एक त सबिना काफ्ले घर गृहिणी मान्छे किन राजनीतिको यो भाउतोमा जोडिन्? उनले वास्तवमा राजनीतिमा दिलचस्पी दिनु भनेको यो त्यति शुभलक्षण होइन। अब यो त के भने भोलि परिवारवाद लागू गर्नको लागि आजैदेखि तम तयारी गरे जस्तो देखिन्छ। अब उनको रूप सौन्दर्य देखाएर उनी कुनै नायिका भएर गएको पनि होइन। फेरि त्यस कारणले गर्दाखेरि अब यो जुन ढङ्गको एउटा राजनीतिमा तिलस्मी बनाइएको छ, एउटा एकादेशको कथा जस्तो बनाइएको छ, यस्तै यस्तै ट्रिक प्रयोग गर्ने, मान्छेलाई हिप्नोटाइज गर्ने, यही त रहेछ राजनीतिमा। जब विचार हुँदैन, चिन्तन हुँदैन भने यस्तै यस्तै ट्रिक गर्ने अनि सौन्दर्य प्रयोग गर्ने, यस्तै रहेछ होइन। अब निर्वाचन आयोगले त अब फागुन 4 गतेसम्म यो घरदैलो कार्यक्रम नगर्नु भन्ने कुराहरू पनि आएको भन्ने छ। निर्वाचन आयोगको निर्वाचन आचार संहिता मान्ने कि नमान्ने, कोड अफ कन्डक्ट मान्ने कि नमान्ने, त्यसलाई उल्लङ्घन गरेर जब तपाईँ इलेक्सन लड्नुहुन्छ भने तपाईँलाई कुनै पनि नैतिक अधिकार छैन र तपाईँमाथि कडाभन्दा कडा कानुनी कारबाही पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। रवि लामिछाने छमछम नाचेर उहाँ भोट मागिरहेको थिए। यस्ता विचित्र किसिमको अराजनीतिक फन्डाहरूको केही अर्थ छैन। जहाँ जति पनि जस्तो हर्क साम्बाको सुरुकै कुरा गर्दाखेरि त्यो जुन बालबालिका प्रयोग भएको सम्बन्धी सुरुमा हामीले होइन छलफल गरेका थियौँ, त्यसमा स्ट्याटस अलिकति म पढ्छु। हर्क साम्बाको भीमजीलाई सम्पर्क गरेर आवश्यक कारबाही चलाइनेछ, धेरै काम नपाउनु है, मिडिया हो, गल्ती व्यक्तिबाट हुन्छ, सङ्गठनको निर्देशन होइन त्यस्तो भनेर भन्नुभएको छ। यसलाई कसरी हेर्नु? होइन, सही कुरा हो यो। अब भीम उपाध्यायले हरेक पटक हर्क साम्पाङज्यूलाई ठुङ्गेको उहाँको कमजोरी नै नभए पनि त्यसलाई तिल्ला पहाड बनाएर उहाँमाथि बदनामीका हिलाहरू छ्याप्ने, हिलो छ्याप्ने, उहाँलाई बदनाम गर्ने अनि उहाँको विषयमा तथानाम बोल्ने लेख्ने काम गरिरहेका छन् र यो प्रवृत्ति गलत हो र यिनलाई पनि सबक सिकाउनुपर्छ जस्तो मलाई लाग्छ। ठिकै लेख्या हो र यो बाल श्रम प्रयोग गरेको भन्ने कुरो चाहिँ यो वाहियात कुरा हो। श्रम संस्कृतिले बालकको श्रममा विश्वास गर्दैन, बालबालिकाको युवा शक्तिको श्रममा विश्वास गर्ने हुनाले, जबकि खुदै हर्क साम्पाङज्यूले ल नानी बाबु नआउनु है भनिरहनु भएको छ। पार्टीले सहभागी गराउने उद्देश्य त होइन नि? होइन, बिल्कुलै होइन। बरु उहाँलाई धन्यवाद दिनुपर्छ, आभार व्यक्त गर्नुपर्नेमा उहाँलाई नै बदनाम गर्न खोजिएको छ। त्यसकारण यो अस्वाभाविक कुरा हो। हस्, पुण्यश्री, समयको लागि धन्यवाद।